अनुकूलता के छ भने भोलि पनि भविष्य गठबन्धन दलकै छ र गठबन्धनमा रहेका यत्र महत्त्वपूर्ण नेताहरू र पार्टी भइसकेपछि हल गर्न नसकिने केही पनि छैन। त्यसो हुनाले तपाईँहरू उहाँहरूप्रति विश्वस्त हुनुभयो हुन्छ। तर सँगसँगै केन्द्रबाट मन्त्री परिषदबाट अनेक किसिमका कानुनी अवरोधहरू विभिन्न ठाउँबाट आउलान् तर हल गर्नका लागि पनि हाम्रा वर्तमानका प्रधानमन्त्री त सधैँ हुनुहुन्छ, भविष्यका पनि प्रधानमन्त्रीहरू यहीँ छन् भनेपछि सबैको ध्यान जानुपर्ने आवश्यकता पर्छ। गठबन्धन दललाई तपाईँहरूले विजयी बनाउनुपर्छ। धेरै भने लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। हामीले यो मुलुकलाई निकै ठुलो दुर्घटनाबाट बचाएका छौँ। संविधानै धरापमा परिसकेको थियो, लोकतन्त्रै धरापमा पर्ने अवस्था भइसकेको थियो। पटक पटक धरापमा परेको संविधानलाई जोगाउने कुरामा यो गठबन्धनले, वाम लोकतान्त्रिक गठबन्धनले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसको निम्ति तपाईँहरूले यी सबै नेताहरूलाई विशेष रूपमा धन्यवाद दिनुपर्दछ र गठबन्धनमा सामेल भएका पार्टीहरूलाई पनि, जुन पार्टीका कार्यकर्ताहरूले मेचीदेखि महाकालीसम्म प्रतिगमनका विरुद्धमा तरङ्ग पैदा गर्नुभएको थियो, जनतालाई जागृत गर्नुभएको थियो, उत्प्रेरित गर्नुभएको थियो, जसको प्रभावबाट अनि सर्वोच्च अदालतले बडो राम्रो फैसला गर्यो, प्रतिनिधि सभाको पनि स्थापना भयो र मुलुक त्यसपछि ठिक बाटोमा अगाडि बढ्न थाल्यो। फेरि पनि वक्र दृष्टि पर्यो, त्यसलाई फेरि सामना गर्नु पर्यो। बल्ल अहिले मुलुक एउटा अवस्थामा अगाडि बढिरहेको छ। भोलिको निम्ति फेरि पनि खतरा विद्यमान छ। बानी बिग्रिसकेपछि सुध्रिन धेरै गाह्रो हुन्छ। विचार मान्यताहरू वास्तवमा खोटपूर्ण भइसकेपछि देश सही दिशामा जान सक्दै, देशले लोकतन्त्रको माग गरेको छ, देशले अधिनायकको माग गरेको होइन, देशले निरङ्कुशताको माग गरेको होइन, देशमा सर्वसत्ताको माग गरेको होइन, देशले सर्वसत्ताको माग गरेको होइन। हामी सर्वसत्तावादका विरुद्धमा छौँ, लोकतान्त्रिककरणको पक्षमा छौँ, जनअधिकारको पक्षमा छौँ र हामी देश विकासको पक्षमा रहेका छौँ, जनताको अधिकारको पक्षमा रहेका छौँ। त्यस हुनाले संविधानले जुन हिसाबले मान्यताहरू, जुन मान्यताहरू अगाडि सारेको छ, ती सबै मान्यताहरूलाई हामीले व्यवहारमा उतार्नुपर्ने आवश्यकता छ। यहाँ यस निर्वाचन क्षेत्रसँग जोडिएका विषयवस्तुका बारेमा हाम्रा उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। जनताका चाहनाहरू, मागहरू, विकासका आकाङ्क्षाहरू, पहिलेदेखि पेन्डिङ रहेका विषयवस्तुहरू, काममा हुने गरेका ढिलाइहरू, विकास निर्माणमा